चितवनका जिल्ला शिक्षा अधिकारी रमाकान्त शर्माले अनावश्यक मेल गरेर चितवनका पत्रकारहरूलाई हैरान पारेका छन्। कामभन्दा कुरो ठूलो गर्ने शर्माले अनावश्यक नचाहिँदा कुराहरूको ठेलीका ठेली मेल गरेर मेल बक्सको शोभा नै हरण गरेको भन्दै चितवनका पत्रकारहरू हैरान भएका हुन्। केही समय अगाडि कान्तिपुर दैनिकका पत्रकार दिपेन्द्र बडुवाले फेसबुक पेजमा स्ट्याटस लेखेरै उनको प्रवृत्ति प्रति आपत्ति जनाएका थिए। उनले लेखेका थिए, श्री जिल्ला शिक्षा अधिकारी चितवन विषय मेलको ओहिरो नलगाउनु हुन, तपाईँको सूचना प्रविधि प्रति म तारिफ गर्छु, तपाईँले चाहिने सूचना मात्र मेल गरेको भए राम्रो हुने थियो, तर सबै विवरणको खात मेल गर्दा मेरो जिमेल एकाउन्टलाई धौधौ भएको जानकारी गराउँदछु, कृपया सञ्चारलाई काम लाग्ने सूचना मात्र पठाएर सहयोग गरिदिनु हुन अनुरोध छ, तर नचाहिने मेल डिलिट गर्नुपर्ने अवस्था सिर्जना नगरिदिनु होला। उनको स्ट्याटसमा कमेन्ट गर्नेहरू पनि थुप्रै थिए। स्ट्याटसमा आएको कमेन्ट हेर्दा शिक्षा अधिकारीको यो प्रवृत्तिबाट अधिकांश पत्रकार पीडित नै भएको देखिन्छ। अहिलेको जिल्ला शिक्षा अधिकारीको सूचना सम्बन्धी जुन जानकारी दिने स्टाइल छ, यो चाहिँ राम्रो हो, आफूले गरेको गतिविधि सार्वजनिक गर्नु, तर उहाँले पठाउने जुन फेसबुकमा पठाउने सरी यो इमेलमा उहाँले जुन सूचना पठाउनुहुन्छ त्यसलाई हेर्दा चाहिँ उहाँले सतही खालको र उहाँले आफूले अलिक बढी प्रचार चाहेको चाहिँ प्रष्ट हुने, र जहिले पनि सानो सानो बैठक भाषणका कुराहरू पनि उहाँले मेल गरिदिँदाखेरि हामीलाई जुन उपलब्धि नहुने खालका सूचना चाहिँ नपठाइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो, तर उहाँले कुनै जुनसुकै दिन पनि दिनमा तिनवटा चारवटा पठाइदिँदा हामीलाई त्यो सूचना डिलिट गर्नुपर्ने झन्झट, अर्कोतिर उहाँले वास्तविक रूपमा कति खर्च गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ त्यस्तो कुराहरू लुकाउने, र समाचारमा के हुन्छ भने उहाँले सकारात्मक कुरा मात्रै समाचार हुँदैन, उहाँले चाहिँ जहिले दिनुहुन्छ त्यो समाचार हुँदैन, किनभने उहाँले त आफूले गरेका गल्ती कमजोरी त कहिले पनि दिनुहुन्न, र हामी नेगेटिभ बाटो कहिले पनि खोज्दैनौँ। मेरो भनाइ चाहिँ जिल्ला शिक्षा कार्यालय भनेको सायद चितवनमा सबभन्दा धेरै बजेट भएको कार्यालय हो, त्यो कार्यालयमा आर्थिक रूपमा कसरी सञ्चालन भएको छ भन्नेतिर पनि अब हामीले हेर्नुपर्छ, र रामाकान्त शर्मा भनेको एउटा उपसचिव लेभलको कर्मचारीले भनेका व्यक्त गरेका भाषण समाचार हुँदैनन् भन्ने मेरो भनाइ। अधिकांश समय फेसबुकमा बिताउने यी शिक्षा अधिकारी शर्माले सामान्य भन्दा सामान्य कुरा समेत यिनले मेल गर्छन् अनि स्ट्याटस लेख्छन्, फोटो हाल्छन्, तर त्यही कार्यालयको वेबसाइट घाम खाएर बसेको यिनलाई पत्तो छैन। यिनी प्रविधिप्रति बढी सचेत हुँदा हुन् त किन कार्यालयको वेबसाइट www.deocitawan.np.com अपडेट छैन? यिनको देखाउने दाँत र चपाउने दाँत फरक छ। यिनले फेसबुक र जिमेलबाट दुनियाँलाई झुक्क्याउने मात्रै काम गरिरहेका छन्। यो शिक्षा कार्यालयको वेबसाइट हो, यो न खुल्छ न अपडेट हुन्छ। फेसबुकमा नाना थरी हाल्न भ्याउने र दर्जनौ पत्रकारलाई मेल गर्न सक्नेले यो वेबसाइट अपडेट गर्न सक्दैनन्? कस्तो लाजोमर्दो कुरा! कार्यालय समयमै कार्यालयभित्रै त्यो पनि दर्शक साँच्ची राखेर राजा महाराजा झैँ कुर्सीमा उत्तानो परेर सुत्ने यी शर्माको पछिल्लो गतिविधि जिल्लाको शिक्षाको विकास गर्ने भन्दा पनि भद्रगोल बनाउने नियतका साथ अगाडि बढिरहेको देखिन्छ। बालकुमारी कन्या माविको समस्या पनि त्यही योजना अनुरूप आएको धेरैको ठहर छ। जिल्लाको शिक्षा क्षेत्रको कसरी विकास गर्न सकिन्छ भन्दा पनि फेसबुकमा एक दिनमा कति धेरै फोटो हाल्न र स्ट्याटस छोड्न सकिन्छ अनि कति पत्रकारलाई अनावश्यक मेल गरेर हैरान पार्न सकिन्छ भन्नेतर्फ नै उनको ध्यान बढी केन्द्रित भएको छ। रफ्तारमा गुडिरहेको शिक्षा क्षेत्रलाई भद्रकोल र डामाडोल बनाउँदै शिक्षालयलाई राजनीतिक कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्तो बनाउन थालेको शिक्षा अधिकारी शर्मालाई अहिले सर्वत्र आरोप लाग्न थालेको छ। दर्शकवृन्द, सूचना र प्रविधिको यो युगमा सूचना र प्रविधि हरेक नागरिकको पहुँचमा हुन जरुरी छ, तर सूचना र प्रविधि पहुँचमा छ भन्दैमा यसलाई गलत ढङ्गबाट प्रयोग गर्ने अधिकार कसैलाई पनि छैन। विश्व खबरका लागि सहकर्मी सुनिल पाठकको सहयोगमा प्रकाश सिगदेलको रिपोर्ट।